नमस्कार आदि दर्शक सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीतिर बहुमतको सरकार छ। यतिखेर सरकारलाई विस्थापित गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी भित्रै खेल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बालुवाटारमा रणनीति बनाउँदै हुनुहुन्छ। प्रचण्ड खुमलटारमा, माधवकुमार नेपाल कोटेश्वरमा, वामदेव गौतम चाहिँ भैँसे पार्टीमा नेताहरू विभिन्न चाहिँ ठाउँमा बसेर, कोठामा बसेर, घरमा बसेर बैठकमा व्यस्त भइरहेका छन्, रणनीति बनाइरहेका छन्। आज पनि सचिवालयको बैठक हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा बालुवाटारमा भेटवार्ता भयो। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको अन्तर्कथाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब मिलनबिन्दु के हुन सक्छ त? नेताहरूको बीचमा आम्ने सामनेको अवस्था आइसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब कस्तो किसिमको अस्त्र होला त पार्टी मिलाउनको लागि? प्रचण्डले अब सम्झौता गर्नुहोला त ओलीसँग? माधव कुमार नेपालको भूमिका अब कस्तो होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता मणि थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु मणिजी। धन्यवाद, नमस्कार। अब के हुन्छ नेपाल कम्युनिस्ट पार्टीको अन्तर्कथाको अन्त्य कसरी हुन्छ? यो द्वन्द्वको विवादको मिलनबिन्दु के हुन्छ? अब नेपाल कम्युनिस्ट पार्टी यो द्वन्द्वमा आउनुपर्ने अवस्था थिएन र अहिले देश अब एउटा कोरोनाको यो पीडामा छ। अन्तर्राष्ट्रिय रूपमा पनि 2/3 सरकार छ। जनताले हामीबाट आशा गरेका छन्, भरोसा गरेका छन्। जनताको तल्लो तबका हामीले उनीहरूलाई राहत दिनुपर्ने छ र समग्रमा नेपालको अर्थ राजनीतिलाई चेन्ज गर्नुपर्ने बेलामा जो खालको चाहिँ विवाद आयो, यो विवाद चाहिँ एउटा बेमौसमी विवाद आयो, जसले नेकपाका माथि नै प्रश्न चिन्ह खडा गरेको छ। यसको सरकार, यसको पार्टीको निम्ति प्रश्न चिन्ह खडा गरेको छ। दोषी त्यसो भए विवाद कसले सिर्जना गर्छ पार्टीभित्र? ठ्याक्कै भन्नुस्। अब यसमा दोषीको कुरा त के हो भने, अब यो दोषी भनेर अहिले हामीले भनिसक्ने स्थिति छैन। तर जो जिम्मेवार साथीहरू हुनुहुन्छ हैन, मुख्य रूपले के हो भने हामीले पार्टी एकता गर्ने बेलामा जो खालको विधि विधान नीति सिद्धान्तको आधारमा हामीले पार्टी एकतालाई कम्प्लिट गर्नुपर्ने थियो अथवा पार्टीको प्रस्तावना गर्नुपर्ने थियो, हामीले चुनावलाई बेसिक आधार बनाएर पार्टी एकता गऱ्यौँ र पार्टी एकता गरिसकेपछि जो शक्ति आर्जन भयो त्यो शक्तिलाई चाहिँ हामीले प्रो पिपुल, जनताको निम्ति भन्दा पनि शक्ति आर्जन गर्ने र एउटा शक्तिको खेलको रूपमा चाहिँ नेकपा आफ्नो वर्गदता छोडेपछि त्यहाँनिर एउटा क्राइसिस भयो। त्यसैले यहाँ के भयो त भने जनतापट्टि फर्केको होइन कि शक्ति केन्द्रहरू बने। यहाँ विभिन्न शक्ति केन्द्रहरू, जसले तपाईँले जुन नामहरू लिनुभयो ती शक्ति केन्द्रहरू बने। ती प्रो पिपुल हुनुको सट्टा तिनीहरू चाहिँ एउटा टक्रावको स्थितिमा गयो र त्यो टक्राव आउनुको पछाडि कारण के हो त भन्दाखेरि हाम्रा काम गर्ने शैली, पूर्व माओवादी, पूर्व एमालेका काम गर्ने कार्यशैली, संस्कृति, रुचि, चिन्तन पद्धतिमा हाम्रो युनिटी भइसकेका थिएन। मात्र त्यो त सत्ताले माथि जोड्यो, हामीलाई शक्तिले मात्र जोड्यो। त्यसैले त्यहाँनिर भयो भन्ने मलाई लाग्छ। शक्तिको होडबाजी छ नेपाल कम्युनिस्ट पार्टीभित्र आजको दिनमा। निश्चित रूपले दुईवटा ध्रुव छ कि चारवटा ध्रुव छ त नेपाल कम्युनिस्ट पार्टी? नेतृत्वको कुरा गर्दाखेरि त अहिले हामीले चाहिँ ध्रुवहरू धेरै भए तपाईँले देखिहाल्नु हो नि। ध्रुव त तपाईँले शक्ति केन्द्र धेरै भए तपाईँले विश्लेषण गर्नुभयो होइन। आज मिटिङहरू जहाँ जहाँ तपाईँले भन्नुभएको छ ती सबैले आफूलाई चाहिँ शक्ति केन्द्रको रूपमा परिभाषित गरेका छन्। तर जनताको रुचि छ कि छैन, कार्यकर्ताको रुचि छ कि छैन भन्दाखेरि कार्यकर्ता र जनताको रुचि कहाँनिर छ भन्दाखेरि नेकपा जस्तो होस्, यसलाई जुन आधारमा पार्टी एकता गरिएको थियो एउटा हिस्टोरिकल एउटा पिरियडमा, अब त्यसलाई हामीले चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। त्यसलाई अगाडि बढाउनु बाहेक अर्को हामीसँग गएको छैन। त्यस कारणले नेकपा फेरि एकताबद्ध हुनु पर्यो र एकताबद्ध हुनुको अर्थ यो होइन कि यहाँ जे गल्ती कमजोरीहरू भइरहेछन् तिनको गम्भीर समीक्षा नेकपाको माग हो। तर त्यसको लागि नेतृत्व तयार हुनु पर्ने मणि थापाजी। गम्भीर समीक्षा गर्नको लागि, कमी कमजोरी हटाउनको लागि, पार्टीलाई सक्षम बनाउनको लागि, एकताबद्ध बनाउनको लागि त नेतृत्व तयार हुनु पर्यो नि त। आज प्रचण्ड र केपी शर्मा ओलीको बिचको द्वन्द्वले त तपाईँलाई थाहा छ छताछुल्ला भर बाहिर अन्तर्द्वन्द्व आइसकेका छ, विवादहरू। अब मिलाउन सकिन्छ? मिलनबिन्दु पत्ता लगाउन सकिन्छ? अनि मिलनबिन्दुहरू पत्ता लाग्छन् किनकि जति ठुला समस्याहरू भए पनि समाधान पनि त्यही समस्याले समाधान लिएर आउँछ भन्ने मान्यता छ र समस्या ल्याएछ। त्यसको निम्ति के हुनु पर्यो भने सबैभन्दा माथि भएका नेताहरू उनीहरू गम्भीर हुनु पर्यो।
उनी कोपट्टि गम्भीर हुनु पर्यो भने आफ्नो पद प्रतिष्ठा भन्दा माथि उठेर कम्युनिस्ट आन्दोलन, हामीलाई भोट दिने जनताहरू, राष्ट्रको बारेमा उनीहरू गम्भीर भयो भने समस्या समाधान हुन्छ। आफूलाई सेन्टरमा राखेर सबैले आफूलाई महाराजा घोषणा गर्न गयो भने के हुन्छ भने इतिहासमा महाराजाहरू धेरै डले र नयाँ मुभमेन्टमहरू आउँछ र त्यो नयाँ मुभमेन्टमले सबैलाई विस्थापित गर्छ। त्यो नेकपाभित्र पनि हुन्छ। त्यसो नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै राजा महाराजा जन्मे पछिल्लो समय, अनि निश्चित रूपले धेरै शक्ति केन्द्रहरू भए। उनीहरूले के ठान्न लाग्यो भनेपछि आफूलाई त्यसको चाहिँ जनताको प्रतिनिधिको रूपमा होइन कि त्यसको अवतारको रूपमा जब ठान्न कोसिस गरे, जनतासँगको हाम्रो रिलेसन टुट्यो, जनताको संवेदनासँग हाम्रो रिलेसन टुट्यो, शहीद परिवारको संवेदनासँग टुट्यो। मात्र सत्ताको चलखेल र यो कहाँ दोहोरियो भन्दाखेरि पुरानो संसदीय व्यवस्थाको चाहिँ पुरानो क्यारेक्टरतिर हामी चाहिँ युटर्न हुँदाखेरि चाहिँ समस्या आयो। सैद्धान्तिक वैचारिक रूपले भन्दाखेरि यसरी आयो भन्ने कुरा हो। अब यो हल कसरी हुन्छ त? त्यसो समस्याको समाधान के त? सूत्र के छ तपाईँ सञ्जीवनी बुटी? को रूपमा के हो भने पहिलो चाहिँ के भनेपछि अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री कमरेड केपी ओलीले यो चाहिँ पार्टी एकताको डिसिजन गर्नुभएको। त्यो डिसिजन भन्ने बेलामा उहाँहरूले कसैलाई पनि सोध्नु भएन। हामीले हिस्टोरिकल काम गऱ्यौँ, यो आवश्यकता थियो भन्नुभयो र उहाँले ड्याङ्ग पार्टी एकता गरिदिनु भयो र त्यो चुनावमा गयो। चुनावमा गएपछि त्यो एउटा शक्तिको रूपमा आयो हो। तर अब कन्फ्लिक्ट कहाँनिर भयो भने त्यहीँनिर कन्फ्लिक्ट भयो। उहाँहरूको बिचमा कसरी कन्फ्लिक्ट भयो भन्ने कुरा त्यो सबैलाई बुझेका छन् र त्यसलाई एउटा त्यो कन्फ्लिक्ट कहाँ गयो भनेर त्यसको समाधान खोज्नु पर्यो। त्यहाँ समाधान भएन भने सचिवालयमा आउनु, सचिवालयले पनि समस्या समाधान गर्न नसकेपछि अटोमेटिकल्ली कहाँ आयो त भन्दाखेरि स्थायी समितिमा चाहिँ यसको समाधान खोजिनुपर्छ। अब अरूले समस्या समाधान खोजेर हुँदैन। तर स्थायी समितिको बैठक डाक्नको लागि प्रधानमन्त्री तयार हुनु पर्यो। तपाईँले भन्दाखेरि पनि मान्नु भएको छैन। तपाईँहरू 20 जनाले सिग्नेचर गर्नुभएको होइन स्थायी समितिको बैठक डाक्नको लागि। अब स्थायी समितिको मिटिङ राखेन भने फेरि गल्तीमाथि अर्को महागल्ती यहाँबाट सुरु हुन्छ। अब यहाँबाट अर्को ठुलो कन्फ्लिक्ट सुरु हुन्छ र हामीले के सम्झिनु पर्यो भने स्थायी समिति सेन्ट्रल कमिटी कुनै नेताहरूले मनोनित गरेका पात्र र प्रवृत्ति होइनन्। उहाँहरूले मनोनित गरे पनि होला, तर यहाँ सबै स्वतन्त्र रूपले सोच्न सक्ने आफ्नै स्वतन्त्र हैसियत भएका कम्युनिस्ट आन्दोलनका हजारौँ कार्यकर्ताको प्रतिनिधित्व गर्ने चाहिँ स्थायी समिति हो, रियलमा स्थायी समिति। त्यसैले मेरो कुरा के छ भने स्थायी समितिलाई चाहिँ अब हाम्रो एउटा सेफ्रेन्डीको रूपमा चाहिँ सोचौँ र त्यसको निम्ति कति गृह कार्य गर्नुपर्ने हो, एकदम हतारमै गरिनुपर्छ, भोलि नै गरिनुपर्छ, पर्सि नै गरिनुपर्छ, एक्सिडेन्ट तरिकाले गर्नुपर्छ भन्ने होइन। दुईटा हाम्रा स्थायी समितिका मिटिङहरू पनि के भने ती समस्या समाधान भन्दा पनि एकदम कन्फ्लिक्ट चाहिँ सिर्जना गर्ने खालका भए। त्यसैले अहिले गम्भीर रूपले चाहिँ कम्युनिस्ट आन्दोलन समस्या छ, हाम्रो सरकार समस्यामा छ, 2/3 छ। यस कारणले गम्भीर हुनुपर्छ र स्थायी समितिमा आओस् र स्थायी समितिमा हिजो कुन गुटको आधारमा होइन, कुन नेताको आधारमा होइन, विचारको आधारमा देशलाई केन्द्रमा राखेर, कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, नेपाल राष्ट्रलाई केन्द्रमा राखेर हाम्रो पिँढीले छलफल गर्नु पर्यो भन्ने मेरो माग छ। हाम्रो पिँढीले छलफल गरौँ। अब पुरानो पिँढीले यहाँसम्म ल्याएर तपाईँहरूको पिँढीले आजको दिनमा पार्टीमा नेतृत्व दिन सक्छ? केपी शर्मा ओली र प्रचण्डलाई विस्थापित गरेर जान सक्छ? माधवमा नेपाललाई अगाडि बढाउनको लागि तपाईँहरू तयार हुनुभयो फेरि पनि? अनि विस्थापित गर्ने कुरा होइन, अहिले विस्थापित गर्ने होइन, पार्टीमा एउटा रुल एन्ड रेगुलेसन चाहिँ स्थापित गर्न हामीले सक्छौँ, मान्यता स्थापित गर्न सक्छौँ। त्यो गर्न जरुरी छ र त्यसको निम्ति साथसाथै तपाईँलाई मैले भन्नु खोजेको कुरा के छ भने कि अब एक व्यक्ति एक पदतिर एक जिम्मेवारीतिर जाउँ, दोस्रो स्थायी समितिको मिटिङ राखौँ र त्यसलाई सेन्ट्रल कमिटीबाट अनुमोदन गरौँ र अब महाधिवेशनको घोषणा गरौँ। त्यसो अहिलेको प्याकेजको कुरा गर्दा नयाँ सम्झौताको मिलन बिन्दुको कुरा गर्दाखेरि वान म्यान अन पोस्ट ठ्याक्कै पार्टीभित्र हो, त्यो हुनु, त्यसको विकल्प छैन। जस्तै यहाँ 3-4 जना नेताहरू त के भने एउटा लेभलका नेताहरू हुनुभयो, कन्फ्लिक्ट त उहाँहरूको बिचमा भयो नि, जीवनको उत्तरार्धतिर हुनुहुन्छ उहाँहरू होइन। सबैले यो 3 वर्षलाई चाहिँ आफ्नो अपर्च्युनिटीको रूपमा ठान्नु भएको छ। अब आउने निर्वाचनमा के हो भन्ने कुराले उहाँले त्यहाँ सोचिराख्नु भएको छ, यसलाई अपर्च्युनिटीको। त्यस कारण टकरावको कक्षामा एउटा पिँढीको टकराव पनि यहाँ देखिन्छ। एउटा पिँढीले एउटा पिँढीलाई निषेध गर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई समान गरौँ, माथिदेखि तलसम्म एक व्यक्ति एक जिम्मेवारीको रूपमा हामीले स्वीकार गरौँ र त्यसको लागि त सबै नेता तयार हुनु पर्यो नि त। अनि यदि एक व्यक्ति एक जिम्मेवारी हो, प्रधानमन्त्री तयार हुनुहुन्छ आजको दिनमा, हँस 2वटा पद छ हो होइन, प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि हुनुहुन्छ हो। अब मुख्य मैले सोध्न खोजेको के भनेपछि अब केपी शर्मा ओली कमरेड प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले सबैभन्दा माथि बसेर उहाँले सोच्नुपर्छ
यो सबैलाई मिलाउनको निम्ति उहाँले सोच्नुपर्छ। किन उहाँ प्राइम मिनिस्टर पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, त्यसपछि र प्रचण्ड कमरेडको भूमिका त रहने नै भयो। उहाँहरू दुईटाले, तर उहाँहरूले दुईटाले नसकेपछि सचिवालयमा आयो नि त, हैन? यो स्थिति बन्यो। अहिले त माधव गोवा नेपाल निर्णायक हुनुभएको छ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि। अब निश्चित कोटेश्वरतिर सबैको ध्यान आकर्षित भयो नि त मणिजी। त्यो नेचुरली भयो। किन भयो त भन्दाखेरि हल गर्नुपर्ने, दुईटा अध्यक्षले बसेर हल गर्नुपर्ने थियो मुख्य रूपमा। दुईटा अध्यक्षलाई माधव कमरेडले पनि स्वीकार गर्नुभएको हो, अरू कमरेडहरूले पनि स्वीकार गर्नु, हकली स्वीकार गरे बुझ्छु मैले। तर उहाँहरू दुईटैमै कन्फ्लिक्ट किन आयो? प्रचण्ड कमरेड र ओली कमरेडमा कन्फ्लिक्ट किन आयो भनेको त्यो कन्फ्लिक्ट पनि खोजी गरिनु पर्यो। त्यो कन्फ्लिक्ट पछि उहाँहरू दुईटाको बिचमा एउटै टेबलमा बसेर छलफल गर्ने अथवा निकास दिन सक्ने गर्ने परिस्थिति नबनिसकेपछि माधव कमरेड अगाडि आएर यो पार्टीलाई मिलाउनको निम्ति, हैन, अथवा समझदारी डेभलप गर्नको निम्ति त्यो हिस्ट्रीले फेरि माधव कमरेडलाई अगाडि ल्याएको जस्तो देखिया छ। त्यसको रिजल्ट त आएको छैन, अझै दिएको जस्तो देखिया छ। त्यो त हिस्ट्रीमा अनिवार्य रूपले एउटा पात्र र प्रवृत्ति आउँछ र उहाँ आउनु कोसिस गरिराख्नु भएको छ। तर फाइनल गोल उहाँले गर्न सक्नु भएको छैन अहिलेसम्म, हैन? फाइनल गोल भएको छैन। फाइनल गोल कसले गर्ला त नेपाल कम्युनिस्ट पार्टीभित्र? केपी शर्मा ओली कि प्रचण्ड कि माधव नेपाल अबको कुरा गर्दाखेरि? हैन, कसैले पनि व्यक्तिले मैले गोल गर्न खोजेँ भनेर सोच्यो भने यो पार्टीमा गोल हुँदैन। खेल त भइरहन्छ, खेल त अहिले भइरहेछ, बिना गोलको खेल हुन्छ, आरोप प्रत्यारोप छ, हो, बिना गोलको खेल हुन्छ, रस्साकस्सी छ। त्यसले चाहिँ रिजल्ट दिँदैन। त्यसले जनता आइसोलेसनमा पर्छन्, जनता निराशा हुन्छन्, बिस्तारै नेकपा र यसका कार्यकर्ता जनताहरू योबाट विस्थापित हुँदै जान्छन् र अटोमेटिकली यो चाहिँ एउटा सानो शक्तिको रूपमा 2-3 वर्ष 4-5 वर्षको रूपमा एउटा सानो एउटा चाहिँ शक्तिको रूपमा यसको यतातिर यसको विस्थापन हुन्छ। त्यसकारणले गोल सबैले मिलेर गोल गर्नु पर्यो र त्यसको निम्ति सामूहिक गोल गर्न सबै नेता तयार छन् नेपाल कम्युनिस्ट पार्टीभित्र आजको दिनमा वर्तमान अवस्थामा। हो, त्यसको निम्ति म के आह्वान गर्छु भने देशभरिका सेन्ट्रल कमिटीका मेम्बरहरू र स्थायी समितिका मेम्बरहरू र जिम्मेवार जनवर्गीय सङ्गठनका साथीहरूले सबैलाई विन विन हुने सिचुएसन, किन तीनटा पात्रहरू जबरजस्ती आउनुभयो नि त अहिले, हैन? तीनटा पात्रको हैसियत भएर तीनटा पात्र आइसकेपछि अब प्रचण्ड कमरेड र ओली कमरेडमा माथि शक्ति विनाश गरेर त भएन। माधव कमरेड अगाडि हाल्नुभयो, हैन? अरू कमरेड पनि सचिवालयमा हुनुहुन्छ। त्यही यो शक्तिको सही ढङ्गले विन्यास गर्ने भने यो फेरि सजिलै ढङ्गले, त्यसको निम्ति के हो भने प्रचण्ड कमरेड र केपी शर्मा ओलीले के गर्दा पार्टी पूर्ण रूपमा एकताबद्ध भएर जान सक्छ आजको दिनमा? तपाईसँग के छ सूत्र? हैन, सञ्जीवनी बुटी बताउनुहोस् है। अनि उहाँले भन्ने कुरा के हो भनेपछि उहाँले म सबैलाई मिलाएर जान्छु र सबैलाई मैले चाहिँ मिलाएर र सबैलाई अपर्च्युनिटीहरू दिन्छु, सबैलाई अपर्च्युनिटी दिन्छु। त्यसपछि एक पद र एकपट्टि मलाई रोज्न दिनुहोस्, म उहाँलाई रोज्न दिउँ, उहाँले रोज्न दिनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले रोज्न पाउनुहुन्छ, प्रधानमन्त्रीमा रहिरहने कि पार्टी अध्यक्ष भएर काम गर्नु? आजको उहाँसँगको विकल्प भने त यही छ, हैन? निश्चित रूपले उहाँको प्रधानमन्त्री काल त्यति मिठो चाहिँ भएको छैन। पिपुलले चाहिँ उहाँबाट जो आशा गरेका थिए त्यो आशा गरे अनुसार चाहिँ भएन। त्यसको मूल्याङ्कन स्थायी समितिले गर्न नसक्ला, सेन्ट्रल कमिटीले गर्न नसक्ला विशेष परिस्थितिमा, तर पिपुलले त गरेछ नि। पिपुलको अब्जर्भरलाई हामीले मेजर बनाउने कि नबन्ने भन्नेमा यहाँ अलिकति डेभिएसन छ। त्यसकारणले म के भन्न चाहन्छु भने उहाँहरूले एक पदको रूपमा यी सबै समान र्याङ्कका नेताहरू जो छन् उनीहरूलाई चाहिँ कमरेड केपी ओली कमरेडले खुसी पार्नु पर्यो क्या। उहाँकै जिम्मा छ अहिले। अब उहाँले पेल्न खोज्नुभयो भने त अरू पनि पेल्दिन्छ नि त। अरूले पेल्न खोज्यो भने केपी शर्मा ओलीको कोर्टमा बल छ, हैन? बल त उहाँकै बलमा, अरूको बलमा छैन यहाँ, हैन? बल त मुख्य बल मिलाएर लाने या पार्टी फुटाउने अथवा यो कन्फ्लिक्ट सिर्जना गरिराख्ने। आजको दिनमा छैन नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै छ, मनमुटाव धेरै छ, नेताहरूको बिच चिसोपन पनि छ, एक आपसमा अविश्वासको खाडल पनि एकदम मडाडिएको छ है मैले पाएको सूचना। कुनै नेताले कसैको विश्वास गर्ने अवस्थामा कोही पनि हुनुहुन्न आजको दिनमा। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा दिनौँ वार्ता भइरहेछ, रिजल्ट त पाएको छैन। सचिवालयको बैठक अझै पनि डाक्नु भएन, उहाँले स्थायी समितिको बैठक डाक्नु भएन भने तपाईहरु कहाँ जानुहुन्छ? कहाँ ठ्याक्कै हैन, हामी कहाँ जान्छौँ? उहाँहरूले डाक्नु, हामी बोलाउँछौँ नि त। तपाईले बोलाउन सक्नुहुन्छ स्थायी समिति बैठक? हैन, स्थायी समितिको मिटिङ हामीले फेरि कल गर्न आह्वान गर्न सक्छौँ। तपाईहरुसँग बहुमत छ स्थायी समितिमा? हैन, यो बहुमत अहिले हामी 20 जनाको स्थायी समितिमा चाहिँ हामीले चाहिँ आह्वान गर्यौँ र उहाँहरूले बोलाउनु पर्यो नि। अनि त्यसका उपायहरू अरू होलान् नि, किन उहाँहरूले कल गर्नै पर्यो।
त्यो सेन्ट्रल कमिटीतिर जाला, सेन्ट्रल कमिटीले फेरि बोलाउने अभियानतिर जाला, कतै न कतै त हामीले दबाब होइन। स्थायी समितिको बैठक र सेन्ट्रल कमिटीको बैठक बोलाउँदाखेरि त तपाईँहरू प्रधानमन्त्रीलाई कमजोर पार्ने, आलोचना गर्ने, खुइल्याउने काम गर्नुहुन्छ। उहाँलाई हटाउनको लागि तपाईँले रणनीति बनाउनु भएको छ। खुमलटारमा एउटा बैठक भएको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। कोटेश्वरमा अर्को बैठक भएको छ। माधवकुमार नेपाललाई प्रधानमन्त्रीको रूपमा तपाईँले अगाडि सार्नु भएको छ। त्यो कुरा सबैलाई थाहा छ नि, जगजाहेर छ नि, छैन? अनि त्यो कुरा के हो भने अब यो कन्फ्लिक्ट भएपछि कन्फ्लिक्ट कसरी म्यानेज गर्ने भन्ने भयो नि त। दुईटा अध्यक्षमा कन्फ्लिक्ट भएपछि कसरी म्यानेज गर्ने त? के फुट्न दिनु पर्यो? फुट्न दिने त उहाँहरूले फुटभन्दा फुट्ने र उहाँहरूले जुटभन्दा हामी जुट्यौँ, उहाँहरूले फुटभन्दा त फुट्न सक्ने स्थिति बन्दैन नि। किनकि सबैले स्वतन्त्र रूपले सोच्न सक्नुपर्छ नि हामीले चाहिँ। हो, यस आधारमा के हो भने अलि नयाँ ढङ्गले उहाँहरूले सोच्नुपर्छ र त्यो कोड चाहिँ म फेरि पनि भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूले अलि सोचेर सम्झेर समय लिएर के गरेर हुन्छ उहाँले नै हो। किनकि उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले जिम्मेवारी उहाँकै हुन्छ, मेजर जिम्मेवारी उहाँकै हुन्छ। त्यस कारणले उहाँले नै गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। त्यसमा अब हस्ताक्षर पनि सुरु भएको छ। तपाईँलाई थाहा छ दुवै पक्ष यतिखेर टसमस छैनन्, हस्ताक्षर पनि तयार पारेर बसेका छन्। संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउनको लागि पनि माधवकुमार नेपाल र प्रचण्ड तयार भएको हो। अनि त्यो मलाई ठ्याक्कै थाहा छैन। त्यो अब संसदमा म छैन, त्यसरी मेरो रुचिको विषय त्यो भएन। म स्थायी समितिमा भने स्थायी समितिले नै मुख्य हल गर्ने तरिकाले हामीले सोच्नुपर्छ। किनकि पार्टी हो त्यो, त्यहाँ हामीले सोच्ने गऱ्यो भने अलिकति निकास निस्किन सक्छ भन्ने मेरो आधार हो। तर प्रधानमन्त्रीले भन्नुभएको छ विरोधीहरूलाई प्रतिवाद गर्नुहोस् भनेर पोस्टरमा भनिसक्नु भयो। अहिलेको अवस्थामा आफ्ना समर्थकहरूलाई बोलाएर जसले सरकारको विरोध गर्छ प्रतिवाद गर्नुहोस्, अब चुप लाग्न बस देशभरि होइन। उहाँले प्रतिवाद गर्न भनेपछि अर्काले पनि प्रतिवाद गर्छ। यहाँ हामी सबै प्रतिवादबाट आएको, हामी प्रतिवादमा कुनै पनि कमी छैन। यहाँ सबै उस्तिकै कमी छ, प्रतिवादवाला छौँ हामी। तर मिलाएर कसले लाने? मिलाउने मान्छे चाहियो, यहाँ सृजनशील मान्छेहरू चाहियो, पार्टीभन्दा माथि उठेका मान्छेहरू चाहियो। त्यो पनि त होला नि। यहाँ प्रतिवादले त कहीँ पनि पुग्दैन। त्यो त यो नेकपाभित्र जो एउटा कन्फ्लिक्ट सिर्जना भयो भने त्यसले अरू राजनीतिक पार्टीलाई पनि कन्फ्लिक्ट छन्, होल सोसाइटीमा कन्फ्लिक्ट सिर्जना हुन्छ। अहिले मान्छेहरू लकडाउनमा बजा छन्, चिन्तित छन्, मान्छे आफ्नो भविष्यको बारेमा चिन्तित छन्, टेन्सनमा छन् मान्छेहरू। कहाँ पुगिन्छ भने यस्तो अवस्थामा यो विकराल पार्टीभित्रको झगडाले मान्छेहरूको झगडालु चेतना डेभलप भइरहेछ। त्यहाँ झगडा गर्न हामी सबै सक्छौँ, हामी जान्ने नै छौँ झगडा गर्न, तर हामी मिलाउन जान्दैनौँ। तर देशलाई के फाइदा तपाईँहरू झगडा गरिरहँदा? ढाका त देशलाई छ, पार्टीलाई छ। त्यो कुरा तपाईँले बुझ्नु भएको छ। हो, त्यो कुरा बुझाउनु पर्यो भन्ने मेरो छ। नेताहरूलाई जबरजस्ती बुझाउनु पर्यो, गुटबाट माथि उठ्ने, परिवारबाट माथि उठ्ने। हामी उठेनौँ नि, हामी नेकपा बनिसकेपछि अझ बढी हामी चाहिँ गुटवादी भयौँ। तर योको निम्ति हामीलाई जनताले भोट दिएको। तर अन्यल त हत्तै बढ्यो नि त अहिले पछिल्लो समय तपाईँहरूको कारणले गर्दाखेरि। जनता त एकदम समस्यामा छन् नि मणि चाहिँ। हो, त्यस कारण म के भन्न चाहन्छु भने अब तपाईँहरू मिडियाको पनि यसमा भूमिका रहने भयो। त्यस कारण नेताहरू, सचिवालयका लेभलका नेताहरू अथवा अध्यक्ष कमरेडहरू अलिक गम्भीर जरुरी छ यो बेलामा। किनकि यो नेसन पनि अप्ठ्यारो स्थितिमा छ, हाम्रो पार्टी पनि एकता भइसकेको छैन, तपाईँलाई थाहा छैन र एउटा द्वन्द्वको चरम उत्कर्षमा छ। यहाँ अब सबै एलिमेन्ट्सहरू यहाँ छन्। त्यस कारणले गर्दाखेरि हामीले नेकपा पनि बचाउनु छ, सरकार पनि बचाउनु छ र अबको 3 वर्ष हुने इलेक्सनमा हामीले फेरि मत माग्न सक्ने हैसियत बनाएर फेरि हामी जनताको बिचमा जानुपर्ने छ। र अर्को जेनेरेसनलाई यो नेकपाको चाहिँ अर्को जेनेरेसनलाई पनि चाहिँ हामीले कन्टिन्युसन गर्नुपर्ने छ। यही जेनेरेसनमा सिद्धाउने तरिकाले त अब केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु भएन भने पार्टी अध्यक्षबाट तपाईँहरू उहाँलाई हटाउन सक्नुहुन्छ? वान म्यान वान पोस्टको कुरा गर्नुभयो नि तपाईँले, अनि सम्भव छ कि छैन? अनि त्यही दिशातिर जान्छ, त्यही दिशातिर जान्छ। अबको सहमतिको मिलनबिन्दु भनेको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहिरहने कि पार्टी अध्यक्ष रहिरहने? त्यो उहाँले चोइस, दुईवटा पदमा त एउटा पदमा उहाँ बस्न तयार हुनु पर्यो, अनि मात्र एकता हुन सक्छ, सहमति हुन सक्छ। अर्को विकल्प छैन। त्यही लेभलबाटै छलफल भएको बाहिर आछ नि त। यो त मेरो आफ्नो इन्डिभिजुअल विचार भयो। त्यसमा अबको सहमतिको मिलनबिन्दु भनेको तपाईँले भने जस्तै हुनु पर्यो। प्रधानमन्त्री पनि एउटा पद छोड्न तयार हुनु पर्यो, अर्को साथीलाई दिन तयार हुनु पर्यो। कसलाई दिनु वाले? होइन, त्यो त अब छलफलको कुरा हो, कसलाई दिने भन्ने कुरा त। माधवकुमार नेपाल अध्यक्ष बन्न चाहनुहुन्छ प्रधानमन्त्री, तपाईँलाई थाहा छ? अनि त्यो कुरा मलाई थाहा छैन। माधवकुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भने प्रचण्डले भनिरहनु भएको छ। फेरि पछिल्लो समय तपाईँ त हेर्नु भएको छ, खुमलटार पनि तपाईँ जानुहुन्छ। होइन, ठ्याक्कै उहाँले त्यो भन्नु राख्नु भएको छैन होइन। तर अब माधव कुमार नेपाल कमरेड पनि चाहिँ यो रङ्गमञ्चमा आउनुभयो, जसलाई चाहिँ कमरेड केपी ओली कमरेडले पनि उहाँसँगै डिबेट गरिराख्नु भएको छ, वार्ता गरिराख्नु भएको छ। अब अरू सचिवालयका साथीहरूले पनि उहाँलाई चाहिँ अलिकति अगाडि बढ्नको निम्ति। प्रचण्डको भनाइ चाहिँ के छ? माधवकुमार नेपाललाई अगाडि बढ, गो हेड भनेर भन्नुभयो उहाँले।
अनि त्यसो ठ्याक्कै भएको छ। होइन उहाँले भनेको कुरा मलाई के लाग्छ भनेपछि त्यही अब शक्तिको सन्तुलन मिलाउनु पर्यो। अब करिब 4-5वटा नेताहरू, विशेष गरेर 3टा नेताहरूमा शक्तिको सन्तुलन, पावरको हिसाबले पनि, लिडरसिपको हिसाबले पनि भन्ने ठाउँमा चाहिँ सोसाइटी अथवा पार्टी आइपुग्यो नि त। अब्जेक्टिभ भन्छ नि, वस्तु त त्यहाँ आइसकेपछि सायद त्यही कुरोबाट अलिक शक्ति सन्तुलन होला भन्ने चाहिँ सायद आम पार्टीको रिडिङ पनि हुन हो र मेरो पनि रिडिङ त्यही हो। होइन, तपाईँको पनि त्यही होला। तपाईँको दृष्टिकोण, विचार, वैचारिक रूपमा तपाईँ राम्रोसँग बहस पनि गर्नुहुन्छ मणिजी। त्यसमा अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वको समस्याको समाधान भनेको केपी शर्मा ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदमा रहिरहन सक्नुहुन्न, होइन? ठ्याक्कै। अनि पावर अलि बढी सेन्ट्रलाइजेसन भयो, त्यसको दुरुपयोग भयो भन्ने कुरा त भयो नि त। त्यस कारणले त्यसैले निकास उहाँबाटै सुरुवात हुनुपर्छ। उहाँले निकास दिन खोज्नुभयो भने मलाई लाग्छ प्रचण्ड कमरेड, माधव नेपाल कमरेड र अरू कमरेडहरू पनि त्यसलाई स्वीकार गरेर जानुहुन्छ। तर मुख्य बसेकै मूल मालिकले अथवा मुलीले नै अप्ठ्यारो स्थिति सिर्जना गर्यो भने त अरू त साइडबाट खेलिहाल्छ नि त, होइन? त्यस कारणले गर्दा उहाँले पनि लिबरल भएर सोच्न जरुरी छ र उहाँहरूलाई सल्लाह दिने साथीहरूले पनि अलि लिबरल भएर सबैको विन-विन सिचुएसनमा लान जरुरी छ भन्ने चाहिँ म भन्न चाहन्छु। त्यसो प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीलाई हटाउनुहुन्छ कि हुन्न आजको दिनमा? त्यो सम्भव कि असम्भव? होइन, हटाउने भन्ने चाहिँ शब्द अहिले नराखौँ, होइन? हटाउने भन्ने कुरा, तर उहाँले हट्नुपर्छ। उहाँ आफैले त्यो खालको एउटा वातावरण बनाउनुपर्छ। बनाउँदाखेरि समस्या समाधान हुन्छ भने उहाँ त्यता आउनु पर्यो। नभए अब स्थायी समितिको मिटिङ हुन्छ, सचिवालयको मिटिङ, अब दुईटै मिटिङ भएन भने के हुन्छ? मिटिङ भयो भने के हुन्छ? मिटिङ हुनै सकेन। होइन, भएन भने अब सबै सेन्ट्रल कमिटीका, सबै स्थायी समितिका मान्छेहरूले आफ्नो कुरा बाहिर राख्न खोज्छन्। अब हामी सबैले पनि गुट बनाउँछौँ। हाम्रो दोस्रो जेनेरेसन पनि हामी देशभरि कलेक्सन गर्छौँ र दोस्रो जेनेरेसन मान्छेहरूले पनि ल तिम्रो ठिक ठाउँमा आऊ भन्छ। भन्दा कम्युनिस्ट आन्दोलन त पुरा पछाडि फर्किन्छ नि फेरि। त्यो त कोही पनि बस्नेवाला छैन नि। कम्युनिस्ट आन्दोलनमा त सबैको योगदान बराबरी छ नि त। हामी कसैले उहाँहरूलाई देखेर यो कम्युनिस्ट आन्दोलनमा लाएन। उहाँहरू हाम्रो नेता हुनुहुन्छ, उहाँहरूले हामीलाई लिडिङ गर्नु हो। तर कम्युनिस्ट आन्दोलनका आउनुको पछाडि त हाम्रो आफ्नै अध्ययन, आफ्नै धरातल, आफ्नै भौतिक परिस्थिति, आफ्नै आत्मगत स्थितिको कारणले हामी यहाँ आएका हौँ। त्यसपछि फेरि अर्को बन्छ नि, हाम्रो जेनेरेसनले अर्को खेल गर्नु पऱ्यो नि। यहाँ त खेलाडी हुनु पऱ्यो, खेल गर्नु पऱ्यो। अरू नयाँ जेनेरेसनलाई भन्नु पऱ्यो यसलाई ठिक ठाउँमा ल्याऊ भनेर। त्यस्ता अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्, कम्युनिस्ट आन्दोलनको अनुभवहरू छन्। फेरि नयाँ मुभमेन्टम हुन्छ। कम्युनिस्ट पार्टी त मर्दैन। कम्युनिस्ट पार्टीभित्र नयाँ मुभमेन्टम हुन्छ। त्यसको मुभमेन्टमको फेरि चाहिँ उहाँहरूको उमेर समूहले त्यसलाई चाहिँ फेरि रेस्ट्रिक्सन गर्न सक्नु पर्यो। ल हेर्नुहोस्, होइन? त्यसैले त्यो यो त्यसै हुँदैन, यो त्यसै हराउँदैन। प्रचण्ड कार्यकारी अध्यक्ष हो नि पार्टीको, होइन? निश्चित एउटा सहमति भएको, होइन? सरकार केपी शर्मा ओलीले चलाउने, पार्टी प्रचण्डले चलाउने। उहाँले बैठक राख्न सक्नु स्थायी समितिको राख्नु सम्भावना के छ? होइन, उहाँले राख्न सक्नुहुन्छ र सायद मलाई के लाग्छ भने चाहिँ अब उहाँले अलिकति पर्खर हेर अब मिलाएर जाँदा अब उहाँ नै बढी एक्टिभ हुँदै अझ बढी भ्रम हुने हो कि भन्ने चाहिँ सायद सन्तुलितमा काम गर्न कोसिस गर्नुभएको छ होला भन्ने चाहिँ म भन्न चाहन्छु। तर लास्टमा तपाईँ कार्यकारिणी अध्यक्षको हैसियतले चाहिँ ल गर्नु भन्ने एउटा प्रेसर आयो भने त उहाँ पनि नैतिक सङ्कटमा हुनु होला। त्यो सङ्कटले त फेरि दुईटै अध्यक्षलाई प्रेसर दिएला। त्यसैले बाटा यहाँ छैनन् भन्ने कुरा होइन, बाटाहरू धेरै, विकल्पहरू धेरै छन्। नेताहरूले चाहनु पर्यो समस्याको समाधान चाहनु। पार्टी फुट्दैन तपाईँलाई के लाग्छ? होइन, पानी बारबारको अवस्था होइन, पार्टी बोलचाल भएन, होइन? यो पार्टी फुट्दैन। यो पार्टी विचारको पार्टी भए फुट्यो कमरेड। हेर्नुहोस् ऋषिजी, विचारको पार्टी भइदियो भए यहाँ त शक्तिको कुरा छ नि, सरकारको कुरा छ, उपयोगको कुरा छ। त्यसैले यसको रसायन अलि भिग्नै भयो हुनाले मान्छेहरू फुट्दैनन्। यहीँ बसेर खाने मेसो गरिराख्ने भाव हुनाले विचारको पार्टी भए फुट्थ्यो। विचारको पार्टी भए एकता पनि हुने थिएन। एकताको विपक्ष हुनुहुन्थ्यो। अनि विचारको पार्टी भए यो चाँडै झगडा पनि हुन्थेन। हेर्नुहोस् है, हामीले चाहिँ एकदमै शक्ति हामीले प्राप्त गरिहाल्यौँ। एकैचोटि हाम्रो हातमा आइहाल्यो, ल्याङडुङ गरेर ठुलो आइहाल्यो। त्यसलाई म्यानेज गर्ने कुरा, त्यसलाई जनतातिर फर्किने कुरा भन्दा पनि पावरलाई इन्जोय गर्नेतिर हामी लाग्यौँ। त्यसो प्रचण्ड कमजोर हुनुभएको नेपाली राजनीतिमा पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र अनि त्यसको अहिले समीक्षा गर्नुभएको छ नि तपाईँले त? अनि त्यसको त्यो भन्ने बेला छैन, किनकि अहिले प्रचण्ड कमरेड पनि हुनुहुन्छ र उहाँहरूको बिचमा छलफल बहस भइरहेको छ। प्रचण्डको कमजोर हुनुभयो भन्ने चाहिँ अहिले अर्थ चाहिँ लाग्दैन। तपाईँलाई थाहा छ त्यसमा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि आकस्मिक कुनै सम्झौता हुनसक्छ? अब माधव नेपाललाई माइनस गरेर होइन, माइनस त अब माधव कमरेडलाई माइनस गर्दाखेरि नै यो उब्जिएको पनि हो।
यो गर्न हुन्नथ्यो पहिल्यै। र अब फेरि उहाँहरू दुईटा बिचमा मिल्न त लास्टमा त उहाँहरू दुईटाले नै सिग्नेचर गर्नुपर्छ नि त। दुईटा अध्यक्षको नाताले सिग्नेचर त उहाँहरूले गर्ने हुनाले अन्तिम कन्क्लुजन त फेरि दुईटा अध्यक्षले नै गर्नुपर्छ। त्यो माधव कमरेडलाई कुनै जिम्मेवारी दिने अथवा सचिवालयका अरू साथीहरूलाई पनि मेजर जिम्मेवारी दिने भयो भने त फेरि सिग्नेचर त लास्टमा उहाँहरूले गर्नुपर्ने हुनाले अन्तिम एकता त उहाँहरू दुईटाको बिचमा हुन्छ र हुनुपर्छ। त्यसो 3 जना नेताको बिचमा अब सहमति भयो भने पार्टी एक हुन्छ। अहिले होइन अहिले केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाल होइन अब शक्तिको हिसाबले त्यतातिर जान कोसिस गर्यो। नेतृत्व तीनैजनाले मिलेर सामूहिक रूपमा लिनु पर्यो पार्टीलाई बचाउन, होइन? केपी शर्मा ओली प्रधानमन्त्री भइरहने, प्रचण्ड कार्यकारी अध्यक्ष हुने, अनि केपी शर्मा ओलीले जसै नेतृत्व गर्नु भएको छ पार्टीको त्यसमा माधव कुमार नेपाललाई ल्याउने हो सहमति। अनि त्यो हो सम्भावना होइन त्यतातिर पनि जान सक्छ मिलनबिन्दु। अनि उहाँहरू दुईटा अथवा सचिवालयका मेजर साथीहरूको बिचमा चाहिँ शक्ति सन्तुलन राम्रैसँग हुन कोसिस गर्यो भने र उहाँहरू सचिवालयका साथीहरूले पनि गम्भीरतापूर्वक सोच्नु पर्यो कि जे खालको महत्त्वाकांक्षा सचिवालयभित्र देखिन कोसिस गर्यो, होइन? राजनीतिक सोचहरू पनि आए, त्यसले पनि फेरि समस्या परेको छ। किन सचिवालयमा चाहिँ न्यू जेनेरेसनको इन्ट्री अलिकति भएन। हाम्रो जेनेरेसनको इन्ट्री अलिकति भएको भए अलिक बहस हुन्थ्यो। एउटै उमेर समूहकाहरूले पनि काम गर्छ। किनकि कम्युनिस्ट आन्दोलनमा पिँढीको कुरा पनि 3-on-1 को कुरा गरिन्छ। सचिवालयमा युवा पुस्ता चाहिन्छ अब, होइन? के वैचारिक बहस गर्ने पुस्ता के सचिवालयलाई विघटन गरिदिनु पर्यो? त्यो राम्रो भयो। सचिवालय विघटन गर्दाखेरि पार्टीमा झगडा नहुने भयो। स्थायी समितिलाई बलियो बनाउनु अलिकति फ्रेस छ नि त्यहाँ। स्थायी समिति अलिक फ्रेस छ, अलिक सङ्ख्या पनि सचिवालय विघटन गर्ने, स्थायी समितिलाई बलियो बनाउनु, पोलिट ब्युरो गठन गरेर जाने भयो। यो बाटोबाट जानु पर्यो। के भयो भने नयाँ सम्झौता हुन सक्छ। के चाहिँ स्थायी समितिमा चाहिँ अलि फ्रेस, अलि नयाँ साथीहरू। किनकि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि के अनुभव छ त भन्दाखेरि माओले चाहिँ एकजना चाहिँ आफ्नो सेन्ट्रल कमिटी एकदम यङ मान्छे लिँदाखेरि अरूले खिसी गरे कि यो फ्लाइङ कमरेड भनेर भने। तर ती कमरेडहरू, नयाँ कमरेडहरूले त्यहाँ ठुलो भूमिका खेले, धेरै ठुलो भूमिका। त्यो जनयुद्धमा पनि हाम्रो अनुभव छ, होइन? पूर्व एमालेमा पनि त्यो अनुभव छ। यङ मान्छेहरूलाई पनि त्यहाँ लान जरुरी छ। आजको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री रहिरहन सक्ने आधार छ? ठ्याक्कै भन्नुहोस् त तपाईँ। त्यो छ। उहाँको विकल्प अहिले खोजिसकेका छैन पार्टीले। अनि त्यो विकल्पकै बारेमा छलफल भएको छैन। त्यो विकल्प के दिने भन्नेमा स्वयं उहाँले नै सोच्नुपर्छ। ठ्याक्कै। अब डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरणमा तपाईँको पार्टी पनि विवादमा पऱ्यो नि, मुछ्यो नि, किन? अब जे घटनाहरू भएको छन् त्यो राम्रो भएको छैन, मैले यति मात्र भन्छु। तपाईँकै पार्टीका सांसदहरू छन्, पूर्व आइजिपी, दुर्भाग्य, होइन? आज सरकारी वकिल कार्यालयमा पनि जाँदाखेरि दुवै पक्षले दर्ता गराउनु खोजेको मुद्दा मानेन सरकारी वकिलको कार्यालयले। अनि त्यो हामी उल्टो दिशातिर गइरहेछौँ कि जसले हामीलाई चाहिँ ब्याकफायर गरिरहेछ। यसले हामीलाई राम्रो सन्देश दिएको छैन। त्यो घटना कसरी भयो भने त्यसको घटनाको उसमा म छैन, तर त्यसले राम्रो सन्देश दिएको छैन। थ्याङ्क यू सो मच मणिजी। हवस्, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हवस्, धन्यवाद।